हेलो दर्शकबिन नमस्ते स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ फुटुङ स्कुलबाट अलिकति अगाडिपट्टि यो जयन्तीपुरको टोलको एउटा गेट यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भने ठुलो बाटो देखिरहनु भएको छ। लोकल गाडीहरू यही बाटोमा लाग्दछ भने यहाँबाट थोरै अगाडि बढे पछाडि दुईतिर जाने बाटो छ, हामी लाग्दछौँ लेफ्ट तर्फ है त। लेफ्टतिर लागेर अलिकति तलतिरपट्टि गएपछि जग्गा रहेको छ यहाँनिर है त। अलिकति तलतिर यो ठुलो बाटोबाट लगभग 100 मिटर मात्रै, जम्मा 100 मिटरमा जग्गा रहेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। म अब नजिकबाट देखाउँदैछु साथीहरु। टक्क तल फाँटमा रहेको छ, एकदमै राम्रो ठाउँमा छ, ढलान बाटोमा रहेको छ, ढल लाइनको पानी सबै सुविधा रहेको छ। भर्खरै चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ केही समय पहिला प्लटिङको जग्गा रहेको छ र यो जुन घेरा भित्रको जग्गा देखिरहनु भएको छ यही नै जग्गा हो। टोटल जग्गा चाहिँ साथीहरु 8 आना जति रहेको छ, एकदम कम, 8 आनामा एकदम कम रहेको छ। र केही समय पहिला प्लटिङ हुँदा पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईवटा किता बनाइएको थियो, तर पछि चाहिँ उहाँले एकमुष्टै दिनु भएको छ। तपाईहरु यदि दुईजना मिलेर आएर पनि यसलाई खरिद गर्न सक्नुहुन्छ है त। दुईजना मिलेर यसमा चाहिँ बस्न सक्नुहुन्छ, दाजुभाइ दिदी बहिनी अथवा चाहिँ साथी मिलेर चाहिँ यो जग्गा एकमुष्ट 7 आना 3 पैसा 3 दाम लगभग 8 आना रहेको छ। दुईजना मिलेर चाहिँ यसलाई लिएर चाहिँ यसलाई खरिद गर्न सक्नुहुन्छ। तर उहाँले चाहिँ अहिले एकमुष्ट नै जग्गा बेच्न खोजिरहनु भएको छ है त। एकमुष्ट नै चाहिँ यो टोटल 8 आनामा एकदम कम जग्गा बेच्न खोजिरहनु भएको छ है त। यो ठुलो बाटोबाट जम्मा 100 मिटर टाढा हेर्नुस् त, ठुलो बाटोबाट जम्मा 100 मिटर रहेको छ भने यहाँनिर जग्गासम्म आउनको लागि 2-3 तिरबाट चाहिँ बाटो रहेको छ है त। जुन तपाईले देखिरहनु भएको छ 2-3 ठाउँबाट चाहिँ हामी आउन सकिन्छ। जरङकोबाट पनि आउन सकिन्छ, फुटुङबाट पनि आउन सकिन्छ हैन। फुटुङमै रहेको छ यो जग्गा। फुटुङको स्कुलको ठिक तलपट्टि साइडमा रहेको छ। नजिकै चाहिँ लोकल गाडी लाग्ने ठाउँ भइहाल्यो, नजिकै चाहिँ पार्कहरू रहेको छ, स्कुल कलेजहरू नजिकै रहेको छ, बस्ती तत्कालै घर बनाउन सक्ने ठाउँमा रहेको छ है त। हो यही नै आकर्षक खालको जग्गा चाहिँ बिक्रीमा रहेको छ साथीहरु। 10 फिटको ढलान बाटोमा रहेको छ र जग्गा धनीको सम्पर्क नम्बर 9862250686 9862250686 र 9813685983 रहेको छ। यो जग्गाको मूल्य चाहिँ भने साथीहरु 29 लाख रुपैयाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। के कति मिलाउनुहुन्छ तपाई आफैले कुराकानी गरेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरु आजको जग्गा कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। अधिकारी रियल एस्टेटको वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ। लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। फ्रीमा तपाईले आफ्नो घर जग्गाको विज्ञापन पनि त्यहाँनिर गएर पोस्ट गर्न सक्नुहुनेछ है त। हस्ते यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।